देख्न सक्नुहुन्छ यता मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ भने यता हरिवंश आचार्य उहाँहरू दुईजनाको चाहिँ यो मूर्ति चाहिँ यसरी माटोले बनाइएको मूर्ति चाहिँ तयार गरिएको छ। लकडाउन भएपछि मैले बनाउने विचार गरिरहेको थिएँ। केही छ यसमा सुधार गर्नुपर्ने कुरा? यति भइदिएको अलिकति हुन्थ्यो, यो सिउँदोजी अलिकति यता मोडेको भए हुन्थ्यो कि भन्ने केही छ कि छैन? प्राय यो मूर्ति हेर्नेहरूले चाहिँ आँखामा के हाले हो, गुच्चा हाले हो, क्या हो भनेर चाहिँ भन्ने गर्छन्। धर्मका विभिन्न रूपहरू हुन्छन् र त्यस रूपमध्येको अर्को एक रूप भनेको चाहिँ मूर्तिकला पनि रहेछ र विगत केही दिनदेखि सोसल मिडियामा निकै नै चर्चामा रहेको एक मूर्तिकलाको विषयमा यहाँहरूलाई म यो फोटो मार्फत देखाउन चाहन्छु। र यो फोटोमा तपाईँले देख्नुभयो नेपाली हास्य व्यङ्ग क्षेत्रका महान दुई हस्ती कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको चाहिँ यसरी चाहिँ यो मूर्ति चाहिँ बनाइएको छ। र यो मूर्ति कहाँ कसरी बनिरहेको छ, कति दिनमा यो बन्यो, फोटोमा जस्तो देख्छौँ मूर्तिमा पनि त्यस्तै दुरुस्तै उतारिएको छ। र म खोज्दै खोज्दै ललितपुरको पाटनमा आइपुगेको छु र पाटनमा चाहिँ राजकुमार महर्जन हुनुहुन्छ, ललित कलाका विद्यार्थी, ललित कलाका गुरु र सिद्धहस्त व्यक्तित्व। र यो भित्र चाहिँ मैले यसरी यो खोलेर तपाईँहरूलाई देखाउन चाहन्छु, अलिकति क्लोजमा आएर हेर्न देखाउन चाहन्छु थोरै। र यो देख्न सक्नुहुन्छ यता मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ भने यता हरिवंश आचार्य उहाँहरू दुईजनाको चाहिँ यो मूर्ति चाहिँ यसरी माटोले बनाइएको मूर्ति चाहिँ तयार गरिएको छ। र यो मूर्ति बनाउने व्यक्तित्व आज मसँग हुनुहुन्छ र उहाँको परिचयसहित उहाँका उतार चढावसहित यो किन बनाउनु भयो, कुन उद्देश्यले बनाउनु भयो, यो कुराहरू लिएर आज म आइपुगेको छु। मसँग हुनुहुन्छ वरिष्ठ मूर्तिकार नै भन्नुपर्छ होइन, राजकुमार महर्जन हुनुहुन्छ र उहाँकै हातले चाहिँ उहाँकै सिपले चाहिँ यो मूर्ति बनेको हो। यसरी चाहिँ दुई वरिष्ठ हास्य अभिनेताहरूको चाहिँ मूर्ति उहाँले बनाउनु भएको छ र सोसल साइटमा अहिले निकै धेरै हिट भइरहेछ। सर स्वागत छ। हजुर नमस्ते। फर्स्टमा सोध्न चाहे कति राम्रो बनाउनु भएको, कति समय लागेर बनाउनु भएको, आउनुहोस् न यतैपट्टि। हजुर यो समय भनेको लकडाउन भएपछि मैले बनाउने विचार गरिरहेको थिएँ अनि त्यसपछि फोटो मैले कलेक्सन गर्दै गएँ। त्यसमा चाहिँ पहिला मसँग पनि थियो हरिवंश दाईको मात्रै फोटो थियो अनि हाम्रो मदन कृष्ण श्रेष्ठजीको उहाँको फोटो चाहिँ त्यो हामीले गुगलमा चाहिँ पहिला चाहिँ मैले सर्च गर्दाखेरि त्यति राम्रो फोटो भेटाएको थिएन अनि लकडाउनमा चाहिँ मैले खोज्दा खोज्दा चाहिँ एकदम राम्रो चाहिँ मैले फोटो भेट्टाएँ दुवैजनाको। त्यसैबाट चाहिँ मैले निकालेर अनि त्यसपछि छुट्टा छुट्टै बनाउनु लागेको थिएँ अनि त्यसपछि छुट्टा छुट्टै बनायो भने अलिकति राम्रो देखिँदैन कि भनेर चाहिँ जोडेरै बनाइदिएको। पक्कै पनि कति ब्रिलियन्ट तरिकाले यो बनाउनु भएको छ। यो के बनाउनु, यो चाहिँ माटो राख्नु भएको हो केही गर्नलाई या केही छ? होइन यो उपयोगी होइन, यो माटो चाहिँ त्यसबाट चाहिँ काट्नु भएको, निकालेर त्यो मलिलो गरिराख्नलाई चाहिँ यो पानी राखेर त्यतिकै भिजाइराखेको। र लकडाउनको हामी 41औँ दिनमा आइपुगेको छौँ र 41 दिनसम्म आइपुग्दाखेरि चाहिँ हिजो साँझ अस्ति साँझसम्मको रिपोर्ट, हिजो नयाँ रिपोर्ट खासै आएको छैन र 59 नयाँ सङ्क्रमितको सङ्ख्या पुगेको छ भने 16 रिकभर भएर घर फर्किनु भएको छ भने अन्य 20-25 पनि अब केही दिनमै निको हुनुहुन्छ भन्ने एउटा अपेक्षा गरिएको छ। र हामी अहिले काठमाडौँमा छौँ, काठमाडौँ लगायत पहाडी मुलुक र हिमाली क्षेत्र चाहिँ अबको यो 25 पश्चात चाहिँ सेमी लकडाउनमा परिणत हुँदैछ भनेर एउटा एक किसिमको सरकारी तयारी रहेको छ भने श्रावण मसान्तसम्म चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र बोर्डर चाहिँ सिल गरिने भन्ने किसिमको तयारी चाहिँ सरकारको रहेको छ। र उहाँलाई सोध्न चाहे यो 41औँ दिनसम्म आइपुग्दा तपाईँले बनाएको हो या बिचमा कहिलेबाट सुरु गर्नुभएको हो? थोरै बिचमा एक 2 हप्तापछि मात्रै मैले चाहिँ सुरु गरेँ। हजुर यो लकडाउन सुरु भएको 2 हप्तापछि मात्रै। 2 हप्तापछि पहिला चाहिँ मैले चाहिँ यो फोटो कलेक्सन गर्न नै 2 हप्ता चाहिँ टाइम लाग्यो किनकि उहाँहरूको राम्रो अब राम्रो क्वालिटीको फोटो चाहिँ सर्च गर्नु पऱ्यो अनि त्यसपछि त्यसबाट चाहिँ निकालेर कपी गरेर चाहिँ मैले मोबाइलमा
हेरेरै बनाएको हुन त यो टाइम छौँ हामी अहिले यो कोरोनाको करमा छौँ मास्क लगाइरहँदा अझै पब्लिकले चिन्नुहुन्छ तपाईँलाई थोरै एकचोटि हाम्रो पब्लिकको लागि चाहिँ फेस पनि खोलिदिनु होला होइन र देख्न सक्नुहुन्छ युवा हुनुहुन्छ सायद धेरै उमेर भएको छैन धेरै उमेर सायद भएको छैन जस्तो लाग्छ मलाई झट्ट हेर्दाखेरि चाहिँ 44 भयो 44 यो पेसा चाहिँ तपाईँले अलिकति यो लोकेसन पनि म देखाउन चाहन्छु तपाईँहरूलाई हेर्नुहोस् त यहाँ यो मात्र मूर्ति छैन अन्य विभिन्न मूर्तिहरू छन् ब्रिलियन्ट ब्रिलियन्ट मूर्तिहरू छन् यतापट्टि पनि म देखाउन चाहन्छु र यतापट्टि चाहिँ यहाँ संस्कृतिविद सत्यमोहन जोशीको चाहिँ यसरी पूर्ण कद चाहिँ उहाँले यो बनाउनु भएको छ आइदिनुहोस् न यतै ल हेर्नुहोस् म तलदेखि माथिसम्म तपाईँहरूलाई देखाउन चाहन्छु र यो पूर्ण कदको कति फिटको सर छ सर यो यो करिब 5.5-6 फिटको छ फिटको हजुर कति समय लगाएर यो बनाउनु भएको छ र अहिलेसम्म यो यहीँ रहेछ यो चाहिँ यो चाहिँ महिना दिन मैले चाहिँ काम गर्ने यसमा चाहिँ महिना दिनमा चाहिँ कम्प्लिट भयो हजुर यो हाम्रो चाहिँ ज्याबु समाजको म्युजियम फेस्ता भएको थियो 2 वर्ष अगाडि त्यसको लागि चाहिँ तयार पारेको त्यसको लागि तयार हजुर अरू के छन् जस्तो यतापट्टि पनि छ होइन यो यो विभिन्न चिजहरू छ यतापट्टि पनि यो ह्याट उहाँको उहाँको चाहिँ त्यो ऊ चाहिँ कम्प्लिट भएको छैन अब कलरहरू गर्ने त्यो बाँकी नै छ होइन उहाँ चाहिँ अब कम्प्लिट भइसक्यो हो त्यो यसमा पनि कलर राख्न चाहिँ बाँकी छ उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ हजुर खास गरी चाहिँ उहाँ चाहिँ गुरु हुनुहुन्छ उहाँ हाम्रो चाहिँ यो पाटनको चाहिँ वरिष्ठ यो ह्याङ्ग्रिप मूर्तिमा चाहिँ वरिष्ठ हुनुहुन्छ उहाँले चाहिँ मलाई चाहिँ ट्रेन दिनुभयो गर्नुभयो 6 महिनाको हाम्रो ज्याप समाजमै हाम्रो ट्रेनिङमा थियो करिब 11-12 वर्ष पहिला होला त्यो बेला चाहिँ हामीले चाहिँ 6 महिना ट्रेनिङ गरेर चाहिँ अहिले चाहिँ मैले काम गरेँ जस्तो कति वर्षको उमेरदेखि चाहिँ गर्न थाल्नुको यहाँ पनि छुपेर राखेको रहेछ होइन थोरै यो के छ यसमा यो पनि अब मूर्ति बनाउनुको लागि चाहिँ मैले माटो मात्रै राखेर उ गरेको छु यो शिवजीको बनाउन लाग्नुभयो होइन होइन हाम्रो नेताजीहरू नै हो तर यसमा चाहिँ आकार प्रकार चाहिँ आएको छैन यो पहिला चाहिँ माटो अलिकति पब्लिकलाई नेताहरूप्रति अलिकति वितृष्णा छ होइन कस्तो नेता चाहिँ चुज गर्नुहुन्छ तपाईँले होइन त्यो नेता नेता भन्नाले चाहिँ मैले अब त्यो प्रोफेसनल्ली गर्न लागेको हो त्यो त्यो चाहिँ उहाँलाई दिने हिसाबले चाहिँ होइन कि र यहाँनिर एउटा सानो फुच्चे भाइको पनि बनाउनु भएको रहेछ र एउटा बालकको चाहिँ यो मूर्ति उहाँले बनाउनु भएको छ र अलिकति मैले बुझ्न चाहेको जस्तो यहाँनिर मैले सिमेन्टेड देखेँ होइन यो कम्प्लिटली माटोको बनाउनु भयो कि के को बनाउनु भयो यता फेरि पनि म यता जोडिन चाहेँ होइन यो चाहिँ पुरै माटोको पुरै माटो यो चाहिँ पुरै माटोको कस्तो खालको माटो यसलाई युज गर्नुहुन्छ कहाँ यो यसलाई चाहिँ सेरामिक माटो भनेर भन्छ होइन सेरामिक माटो चाहिँ हामी कहाँ यो हाम्रो भक्तपुर हजुर साइडमा चाहिँ हामीले पाउँछौँ खास गरी ठिमीमा यो माटो बनाउने चाहिँ त्यहाँ फ्याक्ट्री जस्तै नै छ त्यहाँबाट चाहिँ हामीले किनेर ल्याउनु पर्छ यो कति पर्सेन्ट पुरा भयो यो जस्तो महजोडीको यो मूर्ति चाहिँ यो अब करिब करिब 80-85% जति पुरा भइसकेको छ हजुर अब यसमा चाहिँ पूर्णता दिनलाई चाहिँ केही समय चाहिँ मैले दिनुपर्ने एउटा व्यावसायिकताको हिसाबले मूर्तिहरू रेडी गरिन्छ भने अर्को चाहिँ तपाईँको सौखको हिसाबले पनि गरिँदो रहेछ हजुर मलाई लाग्छ यो चाहिँ तपाईँको सौखमा पऱ्यो उहाँहरूलाई होइन यो उहाँको अर्डरमा त होइन होला पक्कै पनि किनभने फेसबुक साइटमा चाहिँ उहाँहरूले पोस्ट गरेको मैले देखाएको थिएँ धन्यवाद दिनुभएको थियो तपाईँलाई सारा फिल्म कर्मीहरूले पनि एकदम बधाई दिनुभएको थियो तपाईँको हातको पूजा गर्नुभएको थियो होइन फेसबुकका शब्दहरूमा स्टेटसहरूमा उहाँहरू त हाम्रो नेपालको भनौँ न एकदम गरिमामय व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ होइन अनि काम गर्दै जाँदाखेरि हामीले पैसा मात्रै हेर्न चाहिँ मलाई चाहिँ पक्कै पनि ऊ लाग्दैन अनि उहाँहरूलाई पनि अब सम्मान गरौँ न भने जस्तो लागेर मैले चाहिँ बनाएको ओके तपाईँलाई मैले प्रत्यक्ष रूपमा हरिवंश आचार्य सरसँग र मदन दाईसँग पनि जोडाउने प्रयासमा छु र आदरणीय दर्शक यदि सम्भवत भएछ भने प्राविधिक रूपमा सम्भवत भएछ भने हामी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठसँग पनि उहाँलाई जोडाउने प्रयास गर्नेछौँ दाई नमस्ते र हरिवंश आचार्य हामीसँग यसरी जोडिनु भएको छ र यसरी मैले प्रत्यक्ष रूपमा चाहिँ हजुर नमस्ते हजुर हजुर सन्चै हुनुहुन्छ हजुर हजुर एकदम
हजुरको मूर्ति बनाएर हिजो मैले पोस्ट गरेको थिएँ। दाई जस्तो दाई मैले जस्तो अलिकति सोध्न चाहेँ, यहाँ हेर्नुहोस् न हजुरको कति राम्रो मूर्ति बनाइएको छ होइन, थोरै मैले यो देखाउन चाहेँ, केही छ यसमा सुधार गर्नुपर्ने कुरा, यति भइदिएको अलिकति हुन्थ्यो, यो सिउँदो चाहिँ अलिकति यता मुडेको भए हुन्थ्यो कि भन्ने केही छ कि छैन तपाईँको चाहिँ उहाँलाई? एकदम राम्रो छ त्यो, म भन्दा राम्रो बनाएको छ होइन हजुर, म भन्दा राम्रो राम्रो पनि भन्नु भएन, म जस्तो छु त्यस्तै बनिएको छ मूर्ति, भनेर जस्तो छ त्यस्तै बनेदेखि अझ राम्रो हुन्छ होइन हजुर, म जस्तो चाहिँ ठ्याक्कै त्यो बेलामा जुन फोटो हेरेर बनाउनु भएको बेलामा म अहिलेभन्दा अलिक मोटो थिएँ हजुर, अनि अहिले चाहिँ अलिकति घटेको छु, चिमुडो यो डबल डबल चिन अलिकति कम भएको छ अहिले, अनि तर त्यो बेला म त्यस्तै ठ्याक्कै त्यस्तै थिएँ, एकदमै त्यस्तो खोट लाउने केही ठाउँ छैन, एकदम राम्रो बनाउनु भएको छ। पक्कै पनि यो अझ पूर्ण कदको भइदिएको साह्रै सुनमा सुगन्ध हुन्थ्यो होला, मलाई यो लाइभ हेरिसकेपछि त्यस्तै लाग्यो, जस्ताको तस्तै क्यामेराले खिचे भन्दा राम्रो उहाँले चाहिँ हातले यो निकाल्नु भएको रहेछ, एकदमै सिद्ध हस्ती हो उहाँ राजकुमार भाइ, मैले चाहिँ उहाँलाई यो यति धेरै मान्छेहरूले यो फेसबुक हजुर धन्यवाद सेयर गरेर चाहिँ यति धेरै भएको छ, यति धेरै राम्रो कम्प्लिमेन्ट छ भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, थ्याङ्क यू धन्यवाद सो मच, यहाँको क्वारेन्टाइनको पिरियड पनि अब हजुर माटोको छ हजुर बनिहाल्यो, यसलाई चाहिँ नबिग्रिने गरेर कसरी राख्ने भनेर हजुर मलाई चाहिँ मनमा त्यस्तो बिराछ यसलाई होइन त्यो हजुर हजुरलाई चाहिँ म कुनै त्यो अर्कै उसमा चाहिँ बनाएर दिन्छु हजुरलाई नबिग्रिने किसिमले, मान्छेहरूले फोटोहरू पनि गर्नुभएको छ, तर यो मूर्ति हुनाको चाहिँ मैले चाहिँ पहिलोचोटि देखेको छु मेरो, अनि तर त्यो कारणले गर्दाखेरि पनि यसलाई चाहिँ कसरी सेभ गरेर राख्ने यो हाम्रो लागि तपाईँले दिनुभएको एउटा ठुलो गिफ्ट हो, कुनै पनि चिज पहिलो भनेको चाहिँ पहिल्यै हुन्छ होइन, अनि त्यो कारणले गर्दाखेरि यसलाई नबिग्रिने गरेर राख्नु पाए हुन्थ्यो जस्तो लाग्छ हजुर, एकदम हस् यहाँको क्वारेन्टाइनको पिरियड राम्रैसँग चलिरहेको छ होला भन्ने अपेक्षा लिएको छु, यो समयको लागि धेरै धेरै धन्यवाद हरिवंश सर, म हजुर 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 यहाँको क्यामेरा फेरि पनि अफ भयो चाहिँ यसरी अन गरिदिनु होला हजुर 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 यहाँको क्यामेरामा एकचोटि थिचिदिनु होला, यहाँबाट यहाँको क्यामेरामा अलिकति थिचिदिनु होला हजुर हजुर हस् यहाँको समयको लागि धेरै धेरै धन्यवाद, हामी उहाँको कुराहरू राख्दैछौँ र केही बेरमा मदन कृष्ण श्रेष्ठ सरसँग पनि हामी जोडिनेछौँ, धेरै धेरै धन्यवाद राजकुमार भाइलाई, एकदम धन्यवाद है, धेरै धेरै हस् हस् सर म बिग्रिन दिन्न हस् हस् र हामी केही बेरमा मदन कृष्ण श्रेष्ठसँग जोडिनेछौँ, एकैचोटि हामीले चाहिँ दुईजनासँगै जोडिने प्रयास गरेका थियौँ, तर केही बेर कुर्नु हामी अर्को चिजमा बिजी छौँ भनेर चाहिँ उताबाट खबर आएको कारणले हामीले संयुक्त रूपमा म जोडीलाई जोइन गराउन सकिनँ, तर हामी केही बेरमा जोइन हुँदैछौँ फेरि पनि, र मदन कृष्ण सरको गुनासो लिनेछ, उहाँले भन्नुभयो यो चिउँडोको कुरो गर्दै थियौँ होइन हजुर होइन त्यो चिउँडो चाहिँ पहिला चाहिँ यस्तै थियो, अहिले त्यो अलिकति
उहाँको एज ढल्केपछि चाहिँ अलिकति ऊ भएको हो भनेर भन्नुभयो। यो त्यो जुन फोटो मैले हेरेर बनाउँदाखेरि चाहिँ ठिक छ भनेर भन्नुभएको छ। हजुर, यसको वेट कति छ होला सर? जस्तो माटो युज गर्नुभयो होइन तपाईँले? वेट चाहिँ त्यस्तै 20-25 किलो जति होला। 20-25 केजी नै छ यो? हुन्छ, धेरै हेभी पो हुने रहेछ। हुन्छ, ए ओके सर। जस्तो अब यो बटमहरू यसमा लाउनुहुन्छ, लाउनु न सर्टको के हुन्छ त्यो? ए लाउनु, बाँकी छ बटम। त्यही भएर हजुरलाई आउटपुट कलर चाहिँ त्यो फोटो अनुसारकै तपाईँले निकाल्नुहुन्छ कि के सोच्नु भएको छ? होइन, त्यसमा चाहिँ अब हामीले स्ट्याचु बनाउँदाखेरि प्रायः चाहिँ एउटै कलर मात्रै गर्ने गरेको छु मैले चाहिँ। हजुर, यदि यदि कुनै व्यक्तित्वले चाहिँ म यसलाई खरिद गर्छु यो स्ट्याचुलाई र तिर्नु पऱ्यो भने कति पारिश्रमिक चाहिँ हजुरले डिमान्ड गर्नुहुन्छ होला? त्यो पनि किन धेरै दर्शकहरूले चाहिँ आफ्नो बुवाको लागि, आमाको लागि, कतै परिवारको लागि होइन यस्ता चिजहरू गिफ्ट गर्न खोज्नुहुन्छ होला। र जहाँ हुनुहुन्छ देशमा, विदेशमा, गाउँमा, कुनामा, अहिले त गाउँ गाउँको कुना कुनामा पनि हुनुहुन्छ, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँसँग तपाईँहरू सम्पर्कमा रहन सक्नुहुन्छ। उहाँको यो लोकेसन चाहिँ ललितपुरको पाटन मन्दिरबाट अलिकति भित्र छिर्नुपर्छ, थोरै लोकेसन उहाँले पनि दिनुहुन्छ आफ्नो एड्रेस चाहिँ, र भनिदिनु होला कृपया यसको मूल्य कति पर्छ होला नर्मल्ली? मूल्य त अब अहिले नै भन्न चाहिँ गाह्रो होला, किनभने यसलाई चाहिँ अब कुन मेथडमा चाहिँ लाने हो त्यो अनुसार चाहिँ हामीले मूल्य तोक्नु पर्ने हुन्छ। जस्तै अब फाइबर ग्लासको निकाल्ने हो कि होइन, अनि त्यसपछि मेटलको निकाल्ने हो कि केमा निकाल्ने हो, त्यो चाहिँ त्यो कास्टिङ गरेपछि मात्रै थाहा हुन्छ होइन, कति अब कस्ट पर्छ भन्ने कुरा चाहिँ। अब यसमा चाहिँ हरि दाईले भर्खरै भन्नुभयो उहाँहरूको लागि चाहिँ यो फर्स्ट भनेर चाहिँ भन्नुभयो। यसमा चाहिँ मैले के पनि गर्ने विचार गरेँ भने उहाँहरूको चाहिँ सिग्नेचर कैदा उहाँहरूको सिग्नेचर यहाँनिर चाहिँ राखेर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ गिफ्ट दिने चाहिँ विचार गरेँ। तपाईँले यहाँले सुन्नुभएको होला बेलायतमा म्याडम तुसाद भन्ने ठाउँ, हजुर एकदम पक्कै पनि नेपालमा पनि एउटा यस्तो चिजको जरुरी रहेको थियो हजुर, र उहाँले यो सुरु गर्नुभएको छ। पक्कै पनि भोलिको दिनमा एउटा त्यसको लागि नेतृत्वमा चाहिँ किन नहोस् होइन, नेपालका पपुलर मान्छेहरूको चाहिँ सिङ्गो मूर्तिहरू चाहिँ हामीले बनाएर राख्यौँ भने एउटा पर्यटकको हिसाबले पनि, एउटा संस्कृतिको हिसाबले पनि यो चिज चाहिँ हामीसँग एउटा संग्रहित भएर चाहिँ सङ्ग्रहालयमा रहन्थ्यो कि भन्ने एउटा छ होइन। जस्तो के सोच्नु भएको छ यस विषयमा चाहिँ? यो विषयमा चाहिँ मैले पहिला पनि कुरा निकालेको थिएँ, हाम्रो चाहिँ अब ललित कलाको क्षेत्र यो चाहिँ ललितपुर होइन ठाउँ, यहाँ चाहिँ एउटा यस्तो सिकाउने न स्कुल छ न कलेज नै छ, एउटा चाहिँ भोटाइटीमा चाहिँ ललित कला क्याम्पस भनेर एउटा मात्रै छ क्या, हाम्रो नेपालभरि एउटा मात्रै छ सरकारी तौरबाट चाहिँ होइन। त्यस्तो चाहिँ यहाँ अब काठमाडौँ, ललितपुर, भक्तपुर सबै जिल्लाहरूमा चाहिँ भएको भए चाहिँ एकदम कलाकारहरूलाई चाहिँ एकदम सजिलो हुन्छ कि सहज हुन्छ कि भन्ने चाहिँ लागेको छ मलाई चाहिँ। पक्कै पनि त्यसको लागि चाहिँ सरकारले एकदम पहल गरिदिनु पऱ्यो। पक्कै पनि सरकारले पहल गरिदिनु पऱ्यो। हामी मदन कृष्ण श्रेष्ठसँग जोडिने प्रयासमा छौँ र उहाँ थोरै व्यस्त भएको कारणले हामीले अलिक छिटो जोड्न सकेनौँ। त्यो अवधिभर चाहिँ हामी यहाँ घुम्नेछौँ र अन्य कसो छ यतापट्टि पनि आउन सर। र यो उहाँको चाहिँ यो कारखाना रहेको छ र कारखाना यो आउनुहोस्, यो त पुरा तक्माहरू लागेको छ, कुनै बेलायती होइन सेनातिर गए जस्तो हाम्रो नेपाली के अरे यो सरकारी तवरमा राजदरबारमा काम गर्नुहुन्थ्यो उहाँ चाहिँ, अनि त्यसको पदवीहरू चाहिँ उहाँलाई चाहिँ दिनुभएको रहेछ, अनि त्यही अनुसार यहाँ छोपेर राखेको चाहिँ कसको हो? यो छोपेर राखेको एउटा चाहिँ हाम्रो उसमा 16 वटामा नजिक ल्याएर म देखाउन चाहन्छु थोरै भएको थियो कि के भन्छ यो एउटै अनुहार छ त तिनजनाको? होइन होइन, छुट्टा छुट्टै हो। यो चाहिँ मैले लाइभ नै बनाएको, यो तिनजना म एउटै फ्रेममा यो तिनवटा स्टेजुलाई राख्न चाहन्छु हल्का, कता कता कटिङ त उस्तै उस्तै न होइन रहेछ, यो र यो चाहिँ अलिक उस्तै उस्तै आउँदो रहेछ सर। के फरक फरक हो यो तिन? फरक फरक छ। उहाँ चाहिँ को हो? उहाँ चाहिँ हाम्रो यो ज्यापु समाजको वृद्धाश्रम छ नि, हजुरले थाहा होला सायद, हाम्रो ज्यापु समाजको वृद्धाश्रम को जग्गा दान गर्नुहुने अस्तमान महर्जनको बुवा हुनुहुन्छ उहाँ। अस्तमान महर्जन हजुर। अनि यो फेस चाहिँ कसको हो?
यो पनि हरदाईकै हो। मैले चाहिँ त्यो पहिला पहिला मंगल बजारमा चाहिँ हजुर त्यो लाइभ बनाउँदाखेरि यस्तो भएको थियो कि अलिकति मलाई चाहिँ अनुहार आएन छ नि हरदाई चित्त बुझेन अनि त्यही भएर मैले चाहिँ अर्को बनाएको। ए ओके, यो अलिकति लामो फेस आएछ। हजुर हजुर, उहाँको फेस चाहिँ लामो छ अहिले। यो करिब त्यस्तै एक वर्ष अगाडि होला सायद। एक वर्ष अगाडि हजुर, एक वर्ष अगाडि मात्रै। अरू के चिज छ हामीलाई देखाउनुहोस् न थोरै। अरू यो यहाँ यहाँ के छोपेर राख्नु भएको छ यतापट्टि? यहाँ चाहिँ यो चाहिँ माटोकै हो है, यो चाहिँ नदेखाउँला। यो बिग्रिरहेछ, छोडिदिनु होला। बिग्रिरहेछ। उहाँ चाहिँ हाम्रो ललितपुर महानगरपालिकाको मेयर हुनुहुन्छ। करिब यो 15 वर्ष अगाडि चाहिँ मैले बनाएको थिएँ, लाइभै बनाएको थिएँ। तपाईँको जस्तो करियरको पनि कुरा गरौँ होइन, कति वर्षको उमेरदेखि चाहिँ बनाउन थाल्नुभयो? मैले करिब 30 वर्ष हुँदाखेरि मैले ट्रेनिङ पाएको थिएँ। हजुर। अनि 10 वर्ष जति मैले 10-12 वर्ष जति भयो होला, 12 वर्ष मैले प्रोफेसनली काम। फर्स्ट फेस चाहिँ कसको बनाउनु भयो तपाईँले? जस्तो अहिले हरिदाई मोहन दाईको बनाउनु भयो तपाईँले? हजुर, फर्स्ट फेस चाहिँ मैले बुद्ध भगवान्को छ। तपाईँसँग त्यो अहिले चाहिँ छैन। बिक्री गर्नुभयो? बिक्री चाहिँ होइन, त्यो बिग्रेर गयो। बिग्रेर अलिकति म माथि पनि देखाउन चाहन्छु। यहाँ माथि पनि विभिन्न मानिसहरूको चाहिँ फेस राखेको छ। विशेष गरी अलिक फेस बनाउन चाहिँ उहाँलाई अलिकति बढी इच्छा लाग्छ है जस्तो मलाई लाग्यो होइन। किन यस्तो इच्छा हो? इच्छा भन्दाखेरि पनि अब म चाहिँ पहिला लाइभ पोर्ट्रेट गर्थेँ। हजुर। स्केचमा लाइभ पोर्ट्रेट गर्थेँ, अनि त्यो पोर्ट्रेट गर्दाखेरि आफूलाई चाहिँ एकदम फास्ट बनाउन सकौँ जस्तो लाग्थ्यो, अनि सबभन्दा बेस्ट होस् भन्ने चाहिँ म चाहन्थेँ क्या। हजुर। त्यो बनाउँदाखेरि हुबहु फेस आओस् भनेर। अनि जब मैले माटोको काम सिकेँ त्यसमा चाहिँ म चाहिँ के अरे हाम्रो माइकल एन्जेलो उहाँको मूर्तिदेखि चाहिँ एकदम इन्सपायर भएँ। अनि त्यसपछि उहाँको मूर्ति हेरिसकेपछि म पनि यस्तै बनाउँछु भन्ने जस्तो लाग्यो, अनि त्यसपछि मैले चाहिँ बनाउन थालेँ। मैले अघि फेरि पनि कन्ट्याक्टको कुरा गरेको थिएँ, उहाँले आफ्नो कन्ट्याक्ट नम्बर पनि दिनुहुनेछ तपाईँलाई, मिल्छ भने सार्वजनिक रूपमा दिनुहोला। हुन्छ होइन, यदि तपाईँहरू आफ्नो बुवाको आमाको विशेष गरी चाहिँ होइन, जब बुवा आमाले चाहिँ यो साथ छोडेर यो लोकबाट चाहिँ परलोकमा चाहिँ प्रस्थान गर्नुहुन्छ, त्यस पश्चात त्यो महत्त्वपूर्ण हुन्छ, हामीलाई महत्त्व त्यसको बढ्छ बढी। त्यस कारण यदि बनाउन चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, त्यसको लागि मेरो नम्बर चाहिँ 98-41-46-96-47 हो। हजुर। 9841-46-9647 ओके, मेरो चाहिँ नम्बर हो। ओके, र अलिकति यता पनि देखाउन चाहन्छु। यो उहाँले बनाएका चिजहरू छन् र साह्रै नै क्रिएटिभ मान्छे हुनुहुन्छ। अलिकति उहाँको यो उद्योगलाई अझै प्रोफेसनल वेमा लग्यो भने धेरै व्यक्तित्वहरूले अहिलेको समयमा यो लकडाउनले गरेर हजारौँ व्यक्तिको चाहिँ रोजगारी गुम्नेवाला छ, र यदि यो चिजहरूलाई चाहिँ हामीले उद्योगमा परिणत गऱ्यौँ भने रोजगारका अवसरहरू रोजगारीका अवसरहरू प्राप्त हुन्छ, र यही बिचमा कसैले ट्रेनिङ लिन चाहनुहुन्छ भने पनि उहाँलाई सम्पर्क सायद गरेर त्यो पोसिबिलिटी हुन्छ भने तपाईँहरूले यही अघि दिएको नम्बरबाट सम्पर्क गर्न सक्नुहुन्छ, र तल डिस्क्रिप्सनमा पनि उहाँको नम्बर हामीले मेन्सन गरिदिएका छौँ। अझै यतापट्टि पनि देखाउन चाहन्छु, यो एडमन्ड हिलारीको चाहिँ होइन मैले देखेँ, यो दुरुस्तै छ अझ। यो एडमन्ड हिलारी र टेन्जिङ नोर्गे शेर्पा, टेन्जिङ नोर्गे शेर्पा हेर्नुहोस् कति मजाले चाहिँ यो माउन्ट एभरेस्ट क्लाइम्ब गर्दाको पिरियडमा चाहिँ सायद यो मुडमा चाहिँ यो उहाँले कैद गर्नुभएको छ, यसरी यो बुट सहित हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यो खास गरी कस्तो भने यो सिक्किमबाट चाहिँ अर्डर आएको थियो, अनि त्यसको लागि नमुनाको रूपमा चाहिँ यो बनाएको थिएँ मैले। हजुर। अनि यो चाहिँ नमुना भयो, यसबाट चाहिँ यो चाहिँ उहाँहरूले हेरेपछि यो ओके भइसकेपछि अनि यस्तै खालको 12 फिटको बनाउनु पर्ने लिएर जानुभयो? हजुर, यो लिएर गएर चाहिँ अनि मैले 12 फिटको त्यहाँ माटोको। तपाईँको अब जस्तो मासिक हिसाबले कमाइ त नभनौँ होइन, तर पनि मान्छे बुझ्न चाहन्छ, यो क्षेत्रमा इन्भेस्ट पनि गर्न चाहन्छ होइन, कति मान्छेहरू हुनुहुन्छ नि त, एउटा त्यो ट्रान्जेक्सनको एउटा रिपोर्ट दिनु न हामीलाई, ताकि भोलि अब यस्तो लकडाउनको पिरियडले बेरोजगारी बढेको छ होइन, उद्योग कल कारखानाको भर छैन, यस्ता चिजहरूको डिमान्ड दिन बढ्न सक्लान्,
के छ वार्षिक एउटा नर्मली अलि तपाईँ घराइसी रूपमा चलाइराख्नु भएको छ होइन होइन वार्षिक भन्दाखेरि पनि अब यसमा एकदम मेहनत गरेर लाग्यो भने चाहिँ विदेश जानु पर्दैन पर्दैन महिना महिनाको हजुरको अब लाखौँ कमाउन सकिन्छ तपाईँले अहिलेसम्म कति लाखसम्म कमाउनु भयो त यहाँ बसेर महिना कुनै त्यस्तो कुनै हिसाब हुन्छ नि कुनै महिना यो महिना चाहिँ मैले यतिसम्म कमाएँ एउटा प्रेरणाको स्रोत हो तपाईँ अब होइन अब यही काम गरेर मैले अब महिनाको 5-6 लाख भनौँ न त्यतिसम्म चाहिँ इन्कम चाहिँ मैले गराएको छु ग्रेट त्यो अब सधैँ पनि हुँदैन होइन कहिले चाहिँ कहिले काहीँ त कामै कामै पनि हुँदैन अब भएको बेला चाहिँ त्यतिसम्म पनि हुन्छ पक्कै पनि यसलाई अझै प्रोफेसनल वेमा लग्यो भने जसरी अस्ट्रेलियामा अमेरिकामा चाहिँ विशेष अमेरिकाको कुरा गरौँ 4,000-3,000-4,000 डलर चाहिँ मन्थली चाहिँ स्यालेरी खाएको मैले देखाएको छु आम नेपालीहरूले होइन सायद त्यति डलर त हामीले यहीँ नै कमाउन सक्नु रहेछ यदि तपाईँहरूमा जोस छ जाँगर छ भने यहाँ आउन सक्नुहुन्छ हामी मदन कृष्ण श्रेष्ठसँग जोडिने प्रयासमा छौँ र उहाँसँग जोडिसकेपछि यो इन्टरभ्यू हामी क्लोज गर्नेछौँ स्मुथनेस ल्याउनको लागि चाहिँ मैले टुल्सहरू चलाउँदैछु यो टुल्स चाहिँ मैले घरमै बनाएको हो आफैले यस्तो टुल्सहरू किन्दाखेरि धेरै महँगो पर्छ अनि अलिकति ठुल्ठुलो किन्दाखेरि ठुल्ठुलो हुने गर्छ कि अनि त्यही भएर आफैले बनाउने गर्छु म प्रायः चाहिँ टुल्सहरू चाहिँ आफैले बनाउने गर्छु यो आँखा चाहिँ कसरी बनाउनुहुन्छ आँखा के हाल्नुहुन्छ होइन होइन हाल्ने होइन यो के अरे त्यो माटो निकाल्ने हो यसरी खालि नै गर्ने हो राख्न त केही पनि राख्नु पर्दैन प्रायः यो मूर्ति हेर्नेहरूले चाहिँ आँखामा के हाले हो गुच्चा हाले हो क्या हो भनेर चाहिँ भन्ने गर्छन् आँखामा चाहिँ आँखा बनाउँदाखेरि प्रायः चाहिँ प्रायःले चाहिँ त्यसरी सोध्ने गर्छन् आँखामा के हाल्यो गुच्चा हाल्यो क्या हो भनेर चाहिँ सोध्ने गर्छन् तर खास गरी केही पनि हाल्नु पर्दैन यो आँखालाई अलिकति डेप्थ दिने मात्रै हो र यसै गरी यो मूर्तिको विषयमा हामीले अभिनेता मदन कृष्ण श्रेष्ठसँग कुरा गर्ने कोसिस गऱ्यौँ तर पारिवारिक सदस्यले दिएको जानकारी अनुसार आज उहाँ थोरै छरछिमेकीकोमा गएको कारणले चाहिँ सम्पर्कमा आउन सक्नु भएन अन्य रिपोर्टहरूमा फेरि पनि सन्दर्भ जोड्यो भने मदन कृष्ण श्रेष्ठजीको पनि भर्सन हामी राख्नेछौँ यहाँको समयको लागि धेरै धेरै धन्यवाद यस्ता आगामी दिनमा कलाकारहरूलाई यसरी सम्मान गरेर अन्य मूर्तिहरू पनि तपाईँले बनाउनु भयो भने हामी पनि हामीले पनि यसलाई चाहिँ एकदम अभाग्यको रूपमा लिनेछौँ धेरै धेरै धन्यवाद सर हस् तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ यस्तो महामारीको बेलामा पनि यहाँसम्म आएर मलाई चाहिँ एप्रिसिएट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ अनि तपाईँहरूको टिमलाई पनि एकदम
र जाँदा जाँदै म एउटा कुरा के भन्न चाहन्छु भने हिजोदेखि चाहिँ नेपालको मिडियामा चाहिँ विशेष बलिउडको मिडियामा होइन बलिउड इन्डस्ट्रीको मिडियामा होइन नेपालको मिडियामा चाहिँ धेरै व्यक्तित्वहरूले सोसल साइट आफ्ना फेसबुक साइट्सदेखि लिएर मिडियामा समेत चाहिँ अभिनेता आमिर खानले चाहिँ एउटा स्लम एरियामा गएर चाहिँ झोपडपट्टी एरियामा गएर चाहिँ 1 किलो पिठोभित्र चाहिँ 15,000 रुपियाँ पैसा चाहिँ डोनेट गरेको न्युजहरू एकदम सेयर भएका छन्। तर त्यो न्युज चाहिँ गलत हो, अहिलेसम्म त्यसको कुनै आधिकारिकता भइसकेको छैन। त्यस कारणले त्यो गलत न्युजलाई हामीले सम्प्रेषण नगरौँ, किनभने बलिउडका ठुल्ठुला साइट्सहरू मैले हिजोदेखि निरन्तर चेक गरेँ, त्यो कुरोहरू कहीँ पनि आइपुगेको छैन। केही रिपोर्टहरूमा एउटा टिकटक भिडियोमा चाहिँ आमिर खानको फोटो इन्सर्ट गरेर बनाइएको रहेछ, तर त्यो पनि गलत हो म भन्न चाहन्छु, किनभने यसको आधिकारिकता अहिलेसम्म भएको छैन। यदि आधिकारिकता आयो भने हामी पनि त्यसलाई एप्रिसिएट गर्नेछौँ र त्यसलाई मान्नेछौँ। जसले त्यो काम गर्यो, त्यो न्युज जहाँबाट आयो, यदि सच्चा त्यो न्युज साँच्चीकै हो भने हामी मनदेखि नै सलोट गर्न चाहन्छौँ, किनभने कलाकार भनेको कुनै देशको हुँदैन, कलाकार सारा संसारको हुन्छ, सारा दर्शकको हुन्छ। त्यस कारणले पनि यो भन्न चाहे, यदि आमिर खानको फ्यान हुनुहुन्छ र तपाईँले यी कुराहरू विभिन्न साइट्सहरूमा सेयर गरिराख्नु भएको छ भने चाहिँ कृपया यसलाई आधिकारिकता नहुन्जेलसम्म चाहिँ सेयर नगरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र आफ्नो क्षेत्रमा जो जो साथीभाइहरू हुनुहुन्छ, अहिले क्वारेन्टाइनको पिरियडले गरेर लकडाउनको पिरियडले गरेर अब कुनै समस्यामा हुनुहुन्छ भने तपाईँहरूले पनि थोरै तिनै केही सहयोग गरेर चाहिँ अहिलेको यो महामारीबाट चाहिँ उम्किने प्रयास गरौँ, हामी यो महामारीलाई जित्ने प्रयास गरौँ। हेर्दै रहनु होला न्युज फिल्मी।